Hi guys, welcome to Food Treasure. आज हामी फिश एन्ड चिप्सको रेसिपी लिएर आएको छौँ। धेरै सजिलो घरमा बनाउन सक्छौँ फिश एन्ड चिप्स। बियर ब्याटर फिश एन्ड चिप्सको रेसिपी लिएर आएको छौँ। लेट्स बिगिन विथ द इन्ग्रिडियन्ट। इन्ग्रिडियन्ट्समा हाम्रो बियर छ 375 ml को, सेल्फ राइजिङ फ्लावर। यदि सेल्फ राइजिङ फ्लावर छैन भने हामी बेकिङ फ्लावर अथवा प्लेन फ्लावर चाहिँ युज गर्न सक्छौँ। अनि त्यसमा चाहिँ 1 टीस्पुन अफ बेकिङ सोडा हाल्न सक्छौँ। यहाँ हामीसँग छ सल्ट एन्ड पेपर, 4वटा पोटेटो फर द फ्राइज, अनि हामीसँग यहाँ 2टा पिस चाहिँ बासा फिलेट छ। फिस एन्ड चिप्सको लागि चाहिँ फिसको लागि चाहिँ मेन कुरा भनेको चाहिँ हामीले फिस सेलेक्ट गर्दाखेरि हामीले बासा सेलेक्ट गर्न सक्छौँ, फ्ल्याट वाइट, अनि बारामादी पनि एकदम मिठो हुन्छ। अनि फिस फिलेट लिँदाखेरि चाहिँ वी हेभ टु मेक स्योर देयर इज नो बोन्स। त्यति नै हो। फर्स्ट अफ अल चाहिँ हामी यो आलुलाई चाहिँ पिल गरेर चिप्सको सेपमा चाहिँ काट्न गइरहेछौँ। आलु हामीले सुरुमा प्रिपेयर गर्नुको रिजन चाहिँ आलुलाई हामीले बोइल गर्छौँ, अनि त्यसपछि त्यसलाई ड्रेन गरेर ड्राई भएपछि मात्रै हामीले फ्राई गर्छौँ। सो इट्स अल्सो कल्ड ट्रिपल कुक चिप्स, किनभने यो बोइल हुन्छ, एकपल्ट फ्राई हुन्छ, अनि रेस्टमा गएर बस्छ, अनि लास्टमा फेरि हामी रिफ्राई गर्छौँ। अनि द्याट वे चाहिँ आलु चाहिँ पर्फेक्टली कुक हुन्छ भित्रबाट, अनि बाहिर पनि त्यस्तो डढेको जस्तो देखिँदैन। अब मोस्ट अफ द मान्छेहरूले चाहिँ गर्ने मिस्टेक भनेकै त्यही हो। अब पिल गरेर चाहिँ आलुलाई चाहिँ डाइरेक्ट फ्राई गर्दाखेरि चाहिँ बाहिर चाहिँ पुरै कालो भइसकेको हुन्छ, अनि भित्र चाहिँ पाक्दैन। सो देयर इज अल्सो अ ट्रिक विच आइ एम गोइङ टु डु इट। सबै आलु पिल गरेर साइडमा राख्छौँ। यसलाई चाहिँ हामीले हल्का थिक साइजमा काट्छौँ, लेन्थ वाइज चाहिँ लामो। अब यो पोटेटोलाई चाहिँ हामी बोइलिङ वाटरमा 5 मिनट जति बोइल गर्छौँ। चाहिँ अल द वे कुक चाहिँ गर्नु हुँदैन। अल द वे कुक गऱ्यो भने आलु फ्यात्त पर्छ। 5 मिनट जति चाहिँ ब्लान्च गर्छौँ हामी यसलाई। हाम्रो पानी चाहिँ उम्लिन थालिसक्यो होइन। अब यो चाहिँ आलु चाहिँ बोइल गर्न हालिदिन्छौँ फर लाइक 5-6 मिनट। रेसिपी चाहिँ हाम्रो 225 ग्राम सेल्फ राइजिङ फ्लावरमा 375 ml चाहिँ बियर जान्छ। त्यसमा र हामीले जम्मा 2टा मात्रै फिस बनाउनु गएको भएर यु डोन्ट निड टु पुट अल द बियर होइन। अनि ब्याटर बनाउँदाखेरि यो फ्लावरमा चाहिँ हामीले सिफ्ट गर्नु पर्दैन। यदि लम्प भयो भने फिस झन् राम्रो देखिन्छ। त्यसको लागि चाहिँ वी डोन्ट निड टु सिफ्ट द फ्लावर। स्लोली बियर हाल्दै जाउँ। Consistency check गर्नलाई it shouldn't be really thick or thin, so the consistency चाहिँ somewhat like this. यसैले हामीले फिस चाहिँ डिप गर्दाखेरि थाहा पाउँछौँ। हाम्रो ब्याटर पनि रेडी भएको छ, साइडमा राख्छौँ। यसलाई हामीले चाहिँ यसलाई
लामो लामो बनाएर चाहिँ दुई भागमा लेन्थ वाइज थिन फिस भयो भने चाहिँ कुक पनि चाँडै हुन्छ अनि क्रिस्पी पनि हुन्छ। Just cut in the length way and leave on the side. हाम्रो पोटेटो चाहिँ बोइल गरेर अनि कोल्ड वाटरले चाहिँ यसको स्ट्राचहरू हुन्छ हैन, स्ट्राचहरू चाहिँ वाश गरेर साइडमा राखेको छ। स्टिल वेट छ यसलाई चाहिँ इफ यु वान्ट रियली क्विक हामी चाहिँ यसलाई चाहिँ पेपर टावलमा राखेर यसको चाहिँ मोइस्चर चाहिँ हटाउन सक्छौँ। यसलाई ड्राई भयो भने चाहिँ चिप्स पनि राम्रो हुन्छ अनि सिन्स यु नो वी आर गोइङ टु डिप फ्राइड इट वाटर चाहिँ अलिक अभोइड गर्दा नै बेटर हुन्छ। अनि हामीले डिप फ्राइड चाहिँ 180 मा अन गरेको छौँ। फ्राई गरेर चाहिँ एउटा प्लेटमा साइडमा राख्छौँ अनि डिप साइडमा राख्छौँ। That's the second step of cooking the potato. अब हामी चाहिँ फिसको पालो छ। फिसलाई हामीले के गर्न सक्छौँ भने यसलाई चाहिँ थोरै फ्लावर पिठो थोरै सिर राखेर चाहिँ डस्टको लागि प्लेटलाई चाहिँ हामीले मजाले डस्ट गर्छौँ। रिजन चाहिँ यसले चाहिँ ब्याटर होल्ड गरोस् भनेर हो हैन। सिन्स चाहिँ ब्याटर रेडी छ, ब्याटरमा चाहिँ हामीले थोरै सल्ट हाल्न सक्छौँ। मिक्स गरेर फिसलाई यसरी डिप गर्छौँ। त्यसपछि डिप फ्रायरमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ डिप फ्रायरमा हामीले हाल्दाखेरि फ्याटो छोडिदियो भने तल गएर टाँसिन्छ हैन। यु टु स्लोली यसमा तेलमा यसो खेलाउने माथि अनि वन्स द ब्याटर स्टार्ट कुकिङ त्यो ब्याटरले नै फिसलाई लिफ्ट गर्छ। From the side त्यसलाई नै हामी सेम गर्छौँ। वी नट कुकिङ अल द वे हैन।
I'm just going to grab it and leave it on the side. And we'll continue the process. Very same. टक्क लगाएर हल्का हल्लाउने यसलाई फिसलाई फेरि लिफ्ट गर्छ यसले अब फेरि अघिको फ्राई गरेको हाम्रो चिप्स मैले आलु फेरि रिफ्राई गर्दैछौँ अब फ्राई गरेर चाहिँ स्ट्रेट हामीले सर्भ गर्नको लागि चाहिँ गर्छौँ चिप्स रेडी भइसक्यो अब चाहिँ फिस चिप्समा सल्ट अल्टरनेटिभली चिकन सल्ट पनि हाल्दा मिठो हुन्छ तर म चाहिँ यहाँ प्लेन सल्ट र पेपर मात्रै हाल्छु यसमा नि लौ रेडी छ यसमा भयो homemade fries lime छ यहाँ छेउमा fish सस्तै मैले आज लाइम चिल्ली मायो बनाएको छु द मोस्ट अफ द सी फुडहरू चाहिँ टार्टे ससमा चाहिँ सर्भ गर्छ सो होममेड फिस एन्ड चिप्स रेडी छ तपाईहरुले पनि यस्तै फिस एन्ड चिप्स बनाएर चाहिँ आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई चाहिँ खुवाउन सक्नुहुन्छ इन्जोय गर्न सक्नुहुन्छ that's the recipe for today. Thank you.